हामी भाइको भए त त्यो यता आउँथ्यो नि फेरि हो गाडी घुइँदै गर्दै रह्यो के त यो बराको अ उता अर्को गाडी निकाल अब चाहिँ किन हिँडेको देखा निकुञ्जको गाडी खेदानु गएको नि अब भाइ त अलि अलि सेफ जानु पर्नु पर्ने छ तलाई त्यही पनि यतै हेरिरहेछ दाइ फर्क्यो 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 ए पछाडि हिँड्छ नि कसरी हिँड्छ त्यो पनि यस्तो